नमस्ते म भुवन थापा। आज भेटमा धेरै राम्रो ठाउँमा सस्तो घर जुन बिक्रीमा छ, बजारको नजिकै, बजारबाट 700 मिटरको डिस्टेन्स भएको, 20 फिटको बाटोमा तज भएको, एकदमै राम्रो ठाउँमा भएको घर जुन बिक्रीमा आएको छ। नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनाएको घर जुन बिक्रीमा छ, अनि यो ठुलो बाटोको नजिकै भएको आर्मी प्लोटिङमा भएको घर छ। तपाईँलाई म घर देखाइदिएर यहाँसम्म आउने लोकेसन दिनेछु। तपाईँ नेपालको कुनै पनि ठाउँबाट आफैले आएर हेर्न सक्नुहुन्छ। यो देखेको अगाडिदेखिको नयाँ घर, बन्दै गरेको घर जुन बिक्रीमा आएको छ, 20 फिटको बाटोमा तज भएको, 9.5 दूर जग्गामा बनेको घर छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु र तपाईँले आफैले आएर यो घर हेरेर सबै कुराहरू चेक गरेर, जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, ओडा कार्ड गरेर, बैना गरेर अनि पास गरेर लिन सक्नुहुन्छ। हेरि सो अगाडिदेखिको बन्दै गरेको घर जुन बिक्रीमा छ, चारैपट्टि ठाउँ छोडेर नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनाएको घर भनेर भन्नुभएको छ। हेर्नुहोस् यो घर जुन बिक्रीमा छ, घर पुरै कम्प्लिट भइसकेको छैन, थोरै बाँकी छ, जस्तो छ त्यस्तै उहाँले दिने कुरा गर्नुभएको छ। तपाईँलाई म चारैपट्टिबाट देखाइदिनेछु। हेर्नुहोस् यो किला एकपट्टिको सिमाना हो, यो मुर्गा गाडा छुट्याएको छ सिमाना पनि, ड्रेन लगाइसक्नु भएको छ, चारैपट्टिको सिमाना छुटिसकेको छ, देख्नुभयो, पछाडि पनि ठाउँ छोडेर बनाएको छ। बन्दै गरेको घर, आफैले बस्न भनेर बनाउनु भएको घर, 20 फिटको बाटो छ। तपाईँले बाटो पनि छुट्याएर नापेर लिन सक्नुहुन्छ। उहाँले सबै कुरा क्लियर गरेर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस् अगाडि पार्किङहरूको लागि पनि ठाउँ छ, देख्नुभयो, बरान्डा भएको घर, र यता तपाईँले गार्डनहरू बनाउन सक्नुहुन्छ। हेर्नुहोस् अगाडि पनि ठुलो ठाउँ भएको, नयाँ मापदण्ड अनुसार बनेको घर, तपाईँले सबै कागजहरू चेक गरेर लिन सक्नुहुन्छ भनेर भन्नुभएको छ। तपाईँले डाइरेक्ट घरदनलाई नै भेट्नु होला, मैले घरदनीको फोन नम्बर दिनेछु। तपाईँले डाइरेक्ट घरदनलाई नै भेटेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर सबै कुरा घर बनेकोदेखि इन्जिनियर लगाएदेखि सबै नगरपालिकाको मापदण्ड अनुसार बनेको छ भनेर भन्नुभएको छ। सबै कुराहरू चेक गर्न सक्नुहुन्छ, उहाँले सबै कुरा देखाइदिने कुरा गर्नुभएको छ। हेर्नुहोस् यो अगाडि बरन्डा छ, बरन्डा पनि राख्नुभएको छ, 3 कोठा भएको घर छ, यता बाथरुम, सिडी, म तपाईँलाई माथि पनि गएर देखाइदिनेछु। तपाईँले सस्तोमा घर खोजिराख्नुभएको छ, थोरै बजेटमा घर खोजिराख्नु भएको छ, नयाँ घर भने आफैले आएर हेर्नु होला। हेर्नुहोस् कोठा पनि ठुल्ठुलो घर बनाउनु भएको छ, 3 कोठा छ, ठुल्ठुलो कोठाहरू छ। अब अर्को कोठा पनि तपाईँलाई म देखाउनु गइरहेको छु, त्यो कोठा चाहिँ भाडा लगाइराख्नु भएको छ उहाँले। ठुल्ठुलो कोठाहरू छ, कलर गर्न बाँकी छ, र सिडीमा थोरै काम बाँकी छ, अरू सबै लगभग भइसकेको छ। अगाडि कपरवालहरू गेटहरू लगाउनु बाँकी छ, यो जस्ताको तस्तै दिने कुरा गर्नुभएको छ। यता किचन छ, तपाईँलाई मैले 3 कोठा देखाइदिइसकेको छु। अब तपाईँलाई माथि गएर वरिपरिको दृश्य देखाइदिएर यहाँसम्म लोकेसन दिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घरदनलाई नै कल गरेर सबै कुराहरू बुझेर, जग्गा नक्सा पूर्जा बाटो सबै कुराहरू बुझेर, चेक गरेर, छुट्याएर अनि ओडा कार्ड गरेर, बैना गरेर पास गरेर लिनुहोला। आफैले बस्न भनेर बनाएको घर, ब्याङ्कबाट ऋण निकालेको छु भनेर भन्नुभएको छ, ब्याङ्कको ऋणको कारणले गर्दा यो घर बेच्न लागेको भन्नुभएको छ। यी सबै कुराहरू तपाईँले बुझेर लिन सक्नुहुन्छ। तपाईँको पनि यस्तै सस्तो नम्बर जग्गा भएको घर, घरेलु खेत फार्महरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज, कुनै कमिसनहरू केही पनि लाग्दैन। यो अगाडिदेखिको सुषमा इन्जिनियरिङ कलेजको स्कुल हो, ठुलो स्कुल छ, र कोशी सेन्ट जेम्स बिजुली अफिस, कस्तुरी कलेजहरू सबै नजिक नजिकै छ। उता सरस्वती मावि स्कुल पनि नजिकै छ, र हाउसिङ कलेज पनि नजिकै छ, सबै कुराको सुविधा भएको ठाउँमा छ। अगाडि पुष्पलाल चोक, पुष्पलाल चोकबाट यहाँसम्म डिस्टेन्स लगभग 700 मिटर छ बजारबाट। तपाईँलाई अब यहाँसम्म लोकेसन दिनेछु। यो इटरी चोक हो, तपाईँ काठमाडौँतर्फ आउँदैछ, काँक्रेतर्फ आउँदैछ, अथवा धरान, धनकुटा, नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने इटरी चोकमा आएर, इटरी चोकबाट विराटनगर लाइन, थोरै विराटनगर लाइनतर्फ आएर विष्ट कम्प्लेक्सबाट दक्षिण लगभग 1.5 किलोमिटर आउनुभयो भने पुष्पलाल चोक आउँछ। हेर्नुहोस् पुष्पलाल चोकबाट 700 मिटर अझै दक्षिणतर्फ आउनुभयो भने तपाईँ घरमा आइपुगि हाल्नुहुन्छ। पुष्पलाल चोकबाट 500 मिटर अगाडि आउनुभयो भने तपाईँले यहाँ एउटा कलपट देख्नुहुन्छ बाटोमा। तपाईँलाई म सबै दृश्यहरू देखाइदिइरहेको, ताकि तपाईँले कसैलाई सोध्दाखेरि पर्दैन। हेर्नुहोस् यो कलभर कट्ने बित्तिकै प्लोटिङमा जाने बाटो आउँछ, ठुलो बाटो छ यहाँ। यो बाटोबाट पश्चिम 200 मिटर आउनुभयो भने तपाईँ घरमा आइपुगिहाल्नुहुन्छ। हेर्नुहोस् पुष्पलाल चोकबाट 500 मिटर दक्षिण आएर 200 मिटर
पश्चिम आउनुभयो नि त्यो परदेखिको घर, यो नयाँ घर जुन बिक्रिया भएको घर छ, कसैलाई सोधिराख्नै पर्दैन, तपाईँ डाइरेक्ट आफैले आएर यो घर जग्गा हेर्न सक्नुहुन्छ। यो घर जग्गा सुनसरी इटहरी गैसार आर्मी प्लोटिङमा छ, 9.5 दूर जग्गामा बनेको यो नयाँ घर, 20 फिट बाटोमा तज भएको नम्बरी जग्गामा बनेको, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बढाएको घरलाई टोटल 45 लाख रुपियाँ दाम तोक्नु भएको छ, त्यसरी मिलाएर दिने कुरा गर्नुभएको छ। घर पुरै कम्प्लिट भइसकेको छैन, उहाँले रिक्वेस्ट गरेको भएको हुनाले मैले यो घरको भिडियो बनाएर अपलोड गरिराखेको छु। तपाईँले यो घर दिँदाखेरि जग्गा नक्सा पूर्जाहरू चेक गरेर, बाटो चेक गरेर, सरकारी अमिनलाई नै चेक गराएर, वडा कार्यालय गरेर बैना गरेर अनि पास गरेर लिनुहोला। तपाईँले डाइरेक्ट घरदनलाई नै भेटेर लिनुहोला, घरदनीको फोन नम्बर मैले स्क्रिनमा दिएको छु, तपाईँले कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन। थ्याङ्क यू, सबैले भिडियो लाइक गरिदिनुहोस्, यो भिडियो कस्तो लाग्यो कमेन्ट लेख्ला, रेगुलर भिडियोले लाइक गरेर सेयर गरेर, थ्याङ्क यू लेख्न च्यानल सब्सक्राइब गरेर सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू, हेभ गुड डे, सी यू नेक्स्ट भिडियो, टिल सेफ, जय नेपाल।